बहराइन गरिब देश होइन, तर गत वर्षदेखि यो देश सङ्कटमा छ। सत्तामा रहेका सुन्नी विरुद्ध बहुसङ्ख्यक सियाहरूको आन्दोलनले यो देश आक्रान्त बनेको छ। गत वर्ष मात्र साउदी अरेबिया र युएई का सेनाले यस देशको आन्दोलनलाई दमन गरेका थिए भने सरकारले केही समय अघि मात्र आन्दोलन रोक्न आदेश जारी गरेको छ। सन् 2011 मा उत्तर अफ्रिकी देश ट्युनिसियाबाट सुरु भएको तानाशाही शासन विरुद्धको आन्दोलन मध्यपूर्वको महत्त्वपूर्ण देश इजिप्ट हुँदै खाडी देश बहराइन पसेको थियो। خلونا نسمع يا جماعة عشان مثل ما قلنا لكم كلنا تحبون بحرين يكون بحرين وكلنا من خيراته وهذه صار في ظل قيادته. खाडी क्षेत्रको सानो धनी देश बहराइनमा 70% भन्दा बढी सिया मुस्लिम समुदाय सत्तामा रहेका सुन्नी शासक विरुद्ध सडकमा उत्रिएका थिए। गहिरो साम्प्रदायिक विभाजनको रेखा कोरिएको बहराइनमा पाकिस्तान, यमन लगायत देशका सुन्नी मुस्लिमलाई सुरक्षा निकायमा राख्ने तथा नागरिकता दिने सक्रिय नीति रहिआएको छ। तर बहराइनका सिया समुदायले आफ्नै देशको सुरक्षा निकायमा प्रवेशमा भेदभाव सहनु परेको छ। यही कारण पनि सुरक्षा निकायबाट प्रदर्शनकारीले समर्थन पाउने सम्भावना रहँदैन। बहराइनको आन्दोलन खाडी क्षेत्रको इतिहासमै सबैभन्दा ठूलो जनविद्रोह हो। बाल बालिकादेखि वृद्ध वृद्धा तथा महिलाहरू बहराइनको सत्ता विरुद्ध सडकमा उत्रिएपछि सुरक्षाकर्मीले चर्को दमन गरेका थिए। सुरक्षाकर्मीले बर्बर दमन गरी मानवीय कानुन हनन गरेको मानवाधिकारवादी सङ्घ संस्थाले आरोप लगाउँदै दण्डहीनता अन्त्य गर्न सुरक्षाकर्मीमाथि कारबाहीको माग गरेका थिए। Moment as eyes turned to Bahrain on the occasion of the Formula One race, that people take account of the grave human rights situation there, that they're mindful of protesters whose rights are being violated, of people who are being held in detention for the simple exercise of basic rights that we take for granted here in this country and in many parts of the world. We see window dressing in the form of this independent investigation that gave an aura of seriousness on the part of the government in terms of living up to their human rights responsibilities, but really very little in the way of follow-through. बहराइनमा आन्दोलन निर्णायक बन्दै जाँदा मार्चमा साउदी अरेबिया र युनाइटेड अरब इमिरेट्स युएई का सेना ट्याङ्क सहित बहराइन पुगेर प्रजातान्त्रिक आन्दोलनलाई दमन गरेका थिए। 1200 साउदी र 800 युएई का सेना र बहराइनी सेनाले प्रदर्शनकारीका प्रतीकात्मक केन्द्रहरूमा धावा बोलेका थिए। बहराइनमा उठेको परिवर्तनको मागप्रति पश्चिमा देशहरू मौन बसेकाले उनीहरूको मानवाधिकारको आवाज दोहोरो चरित्रको भएको भन्दै चर्को आलोचना पनि भएको थियो। बहराइनको आन्दोलन देशभित्र मात्र होइन, सिङ्गो क्षेत्र र अन्तर्राष्ट्रिय समुदायका लागि पनि रणनीतिक विषय बन्यो, किनकि खाडीका 6 वटा धनी देश सम्मिलित गल्फ कोअपरेसन काउन्सिल साउदी अरेबियाको क्षेत्रीय शक्ति विस्तारको महत्त्वपूर्ण कडी हो र बहुसङ्ख्या सिया रहेको बहराइनमा परिवर्तन भएमा उसको प्रमुख क्षेत्रीय प्रतिस्पर्धी इरानले फाइदा उठाउने जोखिम छ।
सीमा र शासकीय समानताका कारण मात्र होइन, बहराइनमा हुने साम्प्रदायिक तनावको धक्का झन्डै 15% सिया समुदाय रहेको साउदी अरेबियासम्मै पुग्छ। बहराइनमा आन्दोलन सुरु भएपछि साउदी शासन पनि दबावमा परेको छ। सन् 1980 मा साउदी अरेबियामा भड्किएको साम्प्रदायिक विवादपछि थुप्रै सिया समुदाय इरान, सिरिया, ब्रिटेन र अमेरिका लगायत देशमा निर्वासित बनेका थिए। त्यसैले बहराइनमा साउदी अरेबियाको विशेष अभिरुचि छ। त्यहाँ हुने आन्दोलनलाई सैन्य बल प्रयोग गरेरै भए पनि साउदी अरेबियाले नियन्त्रण गर्न चाहन्छ। बहराइनमा अमेरिकी जल तथा हवाई सेनाको अखडा रहेकाले त्यहाँ अमेरिकाको पनि चासो छ। संख्यक सिया रहेको तथा मध्यपूर्वको एक शक्ति केन्द्र इरानको पनि बहराइनमा सामरिक अभिरुचि रहिआएको छ। बहराइनमा सिया समुदायको सत्तामाथि नियन्त्रण भएमा आफ्नो क्षेत्रीय प्रभुत्व बढ्ने तथा मध्यपूर्वको प्रमुख प्रतिस्पर्धी साउदी अरेबियालाई दबावमा राख्न सक्ने इरानको बुझाइ छ। त्यसैले बहराइनको आन्दोलनमा इरानको संलग्नता हुन सक्ने आशंकाहरू भएका छन्। बहराइनको आन्दोलनमा जति अन्तर्राष्ट्रिय चासो छ, स्वदेशमा पनि साम्प्रदायिक तनावको लामो इतिहास छ। 1990 को दशकको अन्त्य तथा सन् 2011 मा पनि बहराइनमा सुन्नी शासक विरुद्ध शासकीय सुधार, आर्थिक, सामाजिक तथा राजनीतिक भेदभाव अन्त्य गर्न माग गर्दै गरेका आन्दोलनको असन्तोष कायमै छ। सडक प्रदर्शनहरू भए पनि यो देशमा हिंसा न्यून स्तरमा भएको छ। सन् 1973 मे 26 मा संविधान स्वीकृत भए पनि राजाले सन् 1975 अगस्त 26 मा निलम्बन गर्दै सङ्कटकालको घोषणा गरिदिएका थिए। सन् 1989 मा 25 वर्ष लामो सङ्कटकाल सकिएको थियो। वर्तमान राजा हमद बिन इसा अल खालिफाले सन् 1999 मा आफ्नो बाबुको मृत्युपछि सिया समुदायसँग बिग्रिएको सम्बन्ध सुधारको प्रयास थाले। आर्थिक तथा राजनैतिक सुधारले सिया समुदायसँगको सम्बन्धमा सुधार गर्दै सन् 2002 फेब्रुअरीमा विपक्षीको चर्को विरोधका बावजुद नयाँ संविधान लागू गरे। सन् 2006 देखि बहुदलीय निर्वाचन लगायतका काम पनि खालिफाकै सुधार रणनीति थियो। तर सन् 2011 मा भएको सिया प्रदर्शन दबाउन साउदी अरेबिया तथा संयुक्त अरब इमिरेट्सबाट सैनिक भित्राएर साम्प्रदायिक विभाजन गइरहेको आरोप वर्तमान राजामाथि लाग्दै आएको छ। कानुनतः संवैधानिक भनिए पनि सरकार तथा मन्त्रीमण्डलको गठन राजाले सिधै गर्ने व्यवस्था छ। देशको 2 सदनका प्रतिनिधि परिषदमा 4 वर्षे कार्यकालका लागि हुने सल्लाहकार परिषदमा राजाले 40 जना चुन्ने तथा अन्य 40 जना प्रत्यक्ष चुनावबाट आउने व्यवस्था छ। सन् 2010 अक्टोबर 23 र 30 मा भएको
प्रत्यक्ष चुनावमा धेरै सिट सिया समर्थक दलले जितेको थियो। दर्शकवृन्द, अहिले हामी खाडी देश बहराइनमा छौँ। 33वटा टापुहरू मिलेर बनेको बहराइन जम्मा 706 वर्ग किलोमिटर क्षेत्रफल र 7,30,000 जनसङ्ख्या रहेको देश हो। यो देशको विकासक्रम सन् 1960 पछि मात्र सुरु भएको थियो। बहराइन खाडी राष्ट्रहरूमध्ये सबैभन्दा पहिले तेल प्रशोधन गरी निर्यात गर्ने देश पनि हो। मध्यपूर्वको द्वीपको रूपमा हेरिने सानो देश बहराइन सन् 1971 अगस्त 15 मा बेलायती उपनिवेशबाट मुक्त भएदेखि नै सुखी, सानो र धनी देशको रूपमा मध्यपूर्वमा चर्चित छ। बहराइनले अहिले दैनिक 40,000 ब्यारेल तेल निर्यात गर्दछ भने आगामी 50 वर्षमा ग्यास पनि निर्यात गर्न सक्दछ। 4.5% को आर्थिक वृद्धि दर रहेको बहराइनमा प्रति व्यक्ति आय 38,400 अमेरिकी डलर छ। बहराइनका प्रमुख बजार साउदी अरेबिया, अमेरिका, भारत, जापान, चीन, जर्मन तथा दक्षिण कोरिया हुन्। बहराइन संसारकै अत्याधिक घना बस्ती भएको देशमध्ये एक हो। बहराइनमा कुल जनसङ्ख्याको 89% मानिस प्रमुख 2 सहर राजधानी मनामा तथा अल मुहाराकमा बसोबास गर्छन्। बहराइन पर्सियन खाडीको एक महत्त्वपूर्ण आर्थिक केन्द्र पनि हो। प्रविधि र यातायातको उच्च विकास भए पनि तेल खानीले देशको अर्थतन्त्रको 60% आम्दानी तथा राजस्वको 70% हिस्सा ओगटेको छ। यसका अलावा कृषि, सेवा, बैंकिङ तथा पर्यटनबाट पनि देशले राम्रै आम्दानी गरिरहेको छ। चारवटा सुविधा सम्पन्न विमानस्थल, सुविधा सम्पन्न समुद्री तटले व्यापारिक केन्द्रको रूपमा विकास गर्न सहज बनाएका छन्। जनसङ्ख्याको झण्डै 90% सहरी क्षेत्रमा बस्ने बहराइनलाई 5 प्रशासनिक क्षेत्रमा विभाजन गरिएको छ भने 12 नगरपालिकालाई उपविभाजनका रूपमा छन्। जनसङ्ख्याको कुल 63% बहराइनी, 19% एसियाली, 10% अन्य अरबी तथा 8% इरानी छन्। शिक्षा निशुल्क छ। देशमा 44% भन्दा बढी विदेशी कामदार छन्। बहराइनको कानुनी व्यवस्था इस्लामिक कानुन तथा कमन लमा आधारित रहे पनि राजनैतिक बाहेक अन्य स्वतन्त्रता खाडी क्षेत्रकै राम्रो मानिन्छ। तर न्यायिक स्वतन्त्रता बारे मानवाधिकारवादी सङ्घ संस्थाको आलोचना जारी छ। देशमा युवा बेरोजगार दर उच्च देखिए पनि गरिबी भने शून्यमै छ। वार्षिक कुल सरकारी खर्चको झण्डै 20% सैन्य खर्च गर्ने बहराइनमा अमेरिकी 9 सैन्य अखडा समेत छ। सेना र प्रहरीमा पनि विदेशी सुन्नी मुस्लिमलाई राखिएको छ। खास गरी सिरिया, इराक, जोर्डन, पाकिस्तान लगायत मुस्लिम देशका नागरिकलाई पनि बहराइनी नागरिकता तथा सुरक्षा सेवामा राखिएको छ। सन् 1979 देखि रक्षा खर्च स्थिर रहे पनि बहराइनी सेनालाई अमेरिकाले सैन्य सामग्री तथा तालिम दिँदै आएको छ। सरकारी तथ्याङ्क अनुसार बहराइनमा झण्डै 12,000 स्थल सेनाका अलावा नौसेना, हवाई सेना, हवाई प्रतिरक्षा सेना, तटीय सेना तथा 1200 राष्ट्रिय सुरक्षा गार्ड छन्। सरकारले वार्षिक 63 करोड अमेरिकी डलर रक्षामा खर्च गर्ने गरेको छ, जुन कटौती गर्नुपर्ने माग सदनमा ठूलो विवादको विषय बन्दै आइरहेको छ।
बहराइनको सेनालाई अमेरिकाले सन् 1982 देखि आधुनिकीकरणका लागि महत्त्वपूर्ण सैन्य तालिम तथा सामरिक सामग्री बिक्री गर्दै आइरहेको छ। यसै प्रयोजनका लागि बहराइनले अमेरिकालाई $1.5 अरब भन्दा बढी रकम दिइसकेको छ। सन् 2000 देखि पनि अमेरिकाले झन्डै $1.5 अरब बराबरको सैन्य सामग्री बिक्री गरेको छ, जसमा 8 वटा अपाचे हेलिकप्टर, 54 वटा अत्याधुनिक सैन्य ट्याङ्क, 22 वटा AF-16 सैन्य हेलिकप्टर, 51 वटा कोब्रा हेलिकप्टर, 9 वटा MLRS लन्चर, 20 वटा अत्याधुनिक तोप, 59 वटा राडर प्रणाली लगायत खतरनाक सैन्य सामग्री बिक्री गरेको थियो। सैन्य सामग्री खरिद गर्न बहराइनले अमेरिकालाई सन् 1993 मै डलर उपलब्ध गराएको थियो। सन् 2009 मा पनि समुद्री तथा तीव्र गतिमा गस्ती गर्ने सैन्य प्रतिरक्षा सामग्री खरिद सम्बन्धी विभिन्न सामग्रीको मोलमोलाई भएको थियो। बहराइनको सेनालाई अमेरिकी सेनाको एक टुकडीले तालिम दिने गरेको छ। 18औं शताब्दीदेखि सत्तामा रहेको राजाको अधिक अधिकारका कारण यो देशमा अशान्तिको खतरा छ। अरब आन्दोलनको हुरी बहराइन प्रवेश गरे पनि जुन 1 मा राजाले सङ्कटकाल घोषणा गर्दै प्रहरी तथा सेना परिचालनको आदेश दिएका थिए। $1400 भन्दा बढी प्रदर्शनकारीको गिरफ्तारी, 3600 भन्दा बढीलाई सेवाबाट बर्खास्ती तथा दर्जनौंको हत्या भएपछि बहराइनमा साम्प्रदायिक विभाजन गहिरिएको छ। सन् 2002 मा राजाले खाडी सहयोग परिषद GCC का नागरिकलाई बहराइनको नागरिकता दिने अनुमति जारी गरे लगत्तै विपक्षीहरूको असन्तुष्टि चुलिएको थियो। पछिल्लो 50 वर्षमा सुन्नी शासकले आफ्नो पकड सुदृढ गर्न कुल जनसङ्ख्याको 10% विदेशी नागरिकलाई बहराइनको नागरिकता दिइसकेका छन्।